हेलो एभ्रिवान, स्वागत छ तपाईलाई बेसिक कम्प्युटर कोर्सको दोस्रो भिडियोमा। आजको यस भिडियोमा म तपाईलाई CPU को पछाडिको सबै पोर्ट्सहरुको बारेमा डिटेली बताउने छु। वास्तवमा यो CPU हैन, यसलाई क्याबिनेट भनिन्छ र यो क्याबिनेटको पछाडिको जति पनि पोर्ट्स छ त्यसको बारेमा डिटेली बताउने छु। सुरुमा के हुन्छ, स्टुडेन्टहरु धेरै कन्फ्युज हुन्छ, किबोर्डलाई कहाँ कनेक्ट गर्ने, माउसलाई कहाँ कनेक्ट गर्ने, मोनिटरलाई कहाँ कनेक्ट गर्ने। त यो सबै प्रश्नको उत्तर तपाईले यस भिडियोमा पाउनुहुनेछ र साथै यो सबै पोर्ट्सलाई डिटेली म एक्सप्लेन गर्नेछु। अनि भिडियोलाई अन्त तक हेर्नु नबिर्सिनु होला। त आउनुहोस् आज भिडियो सुरु गरौँ। त साथै यो हो पावर केबल एन्ड यो केबलको युज गरेर इलेक्ट्रिसिटी या करेन्टलाई चाहिँ कम्प्युटरमा सप्लाई गरिन्छ। त यसको यो छेउ यहाँले लाउनुपर्छ, यसलाई भनिन्छ पावर सप्लाई सकेट। हेरिराख्नुहोस् यो छेउलाई यस प्रकारले लाउनुहोस् आरामसे हो एन्ड भयो। र यसको अर्को छेउलाई चाहिँ तपाईको वाल सकेट जुन हुन्छ नि त्यहाँनेरि यस प्रकारले टक्क लगाइदिनुहोस् हो। त यसले के हुन्छ भन्दाखेरि स्विच बोर्डबाट इलेक्ट्रिसिटी तपाईको कम्प्युटरमा सप्लाई हुन्छ। त कसरी गर्नुपर्छ मैले देखाइदिएँ र एकछिनको लागि म यसलाई निकाल्छु ल। अब यसको मुनिपट्टि हेर्नुहोस्, पर्पल र ग्रीन कलरको जुन राउन्ड बोर्ड देख्दै हुनुहुन्छ नि, त यसलाई भनिन्छ PS2 पोर्ट। यसलाई नै पहिला युज गरिन्थ्यो किबोर्ड र माउस युज गर्नलाई, तर यसको सट्टामा अहिले USB किबोर्ड USB माउसको युज गरिन्छ। त यहाँ साइडमा हेर्नुहोस्, यो हो तपाईको USB पोर्ट। यो यहाँ पनि छ, यहाँ पनि पाउनुहुन्छ र मुनि पनि तपाई पाउनुहुन्छ। USB पोर्टको युज गरेर वाइड रेन्ज अफ डिभाइसेसलाई कम्प्युटरसँग कनेक्ट गरिन्छ, जस्तै किबोर्ड, माउस, प्रिन्टर, प्रोजेक्टर या फिर डिजिटल क्यामेरा, पेन ड्राइभ, यो सबै डिभाइसेसलाई USB पोर्टद्वारा कनेक्ट गर्न सक्नुहुन्छ। अब USB पोर्ट पनि दुई प्रकारको हुन्छ, USB 2.0 र 3.0। अब 2.0 र 3.0 मा के डिफरेन्स छ? 2.0 मा डेटा ट्रान्सफर अलिक स्लो हुन्छ एज कम्पेयर टु 3.0। अब कसरी थाहा गर्ने कुन 2.0 कुन 3.0? यसको लागि यहाँ हेर्नुहोस्, 2.0 को भित्र ब्ल्याक कलर हुन्छ र 3.0 को भित्र तपाई ब्लू कलर देख्न सक्नुहुन्छ। अब 2.0 लाई जेनरली किबोर्ड, माउस, प्रिन्टर यो सबै कनेक्ट गर्नलाई युज गरिन्छ र 3.0 लाई चाहिँ फास्ट डेटा ट्रान्सफर गर्नलाई युज गरिन्छ। यसमा तपाई पेन ड्राइभ युज गर्न सक्नुहुन्छ। त अहिले मसँग किबोर्ड र माउस छ, USB किबोर्ड र माउस। आउनुहोस् त्यसलाई कनेक्ट गरौँ। त यो USB किबोर्ड र यसको यहाँ हेर्नुहोस्, यो साइडलाई चाहिँ तपाईलाई जस्ट कुनै पनि एउटा USB पोर्टमा गएर टक्क लगाइदिनुहोस् हो। यस प्रकारले जस्ट सिम्पल, केही छैन, तपाई आरामले लाउन सक्नुहुन्छ। त यो USB माउस र आउनुहोस् यसलाई पनि कनेक्ट गरौँ। जस्ट हेरेर USB पोर्टमा टक्क लगाइदिनुहोस्, जस्ट हेरेर लाउनुहोस् भइहाल्छ। यसपछि मुनि हेर्नुहोस्, पहिला यो सबैलाई साइड गरिहालौँ। अब यहाँ हेर्नुहोस्, यो तपाईको VGA पोर्ट। VGA को फुल फर्म हुन्छ भिडियो ग्राफिक एरे। यसलाई युज गरेर मोनिटर, प्रोजेक्टरलाई कनेक्ट गरिन्छ। तर यो पोर्टमा भिडियो क्वालिटी त्यति खासै राम्रो हुँदैन, त्यसैले मुनि तपाई पाउनुहुन्छ HDMI पोर्ट। HDMI को फुल फर्म हुन्छ हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस। त अहिले जति पनि लेटेस्ट मोनिटरहरु पाउनुहुन्छ त्यसमा यही पोर्ट सपोर्ट गर्छ, HDMI पोर्ट। त हाल फिलहाल मसँग यो VGA केबल छैन पनि, म तपाईलाई देखाउन सक्दिन, तर मसँग छ HDMI केबल हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस र यसलाई युज गरेर मैले भने मोनिटरलाई कनेक्ट गर्न सक्छौं। तर यसमा क्वालिटी राम्रो हुन्छ, भिडियो क्वालिटी र साउन्ड क्वालिटी पनि। त यो साथीहरु HDMI केबल राम्ररी हेर्नुहोस् डी शेपमा हुन्छ, यो साइड पनि देखाउँछु, डी शेपमा छ। यसलाई कसरी कनेक्ट गर्ने हेर्नुहोस्, यहाँ मुनि हेर्नुहोस्, VGA पोर्टको मुनि पाउनुहुन्छ HDMI पोर्ट र यहाँले जस्ट हेरेर लाउनुहोस् हो। राम्ररी हेरेर लाउनुहोस् भइहाल्छ, जस्ट हेरेर चाहिँ लाउनुहोस् भइहाल्छ हो। अनि यसको अर्को साइड चाहिँ तपाईको कहाँ जान्छ? मोनिटरमा। जस्ट मोनिटरमा यस प्रकारले लगाइदिनुहोस् भइहाल्यो। त यसपछि यहाँ मुनि हेर्नुहोस्, यो तपाईको USB पोर्ट यहाँ पनि छ, अझै मुनि पनि छ हो। र यसको साइडमा हेर्नुभयो भने यो चाहिँ हो तपाईको इथरनेट पोर्ट र यसमा इथरनेट केबल लगाएर तपाई इन्टरनेट कम्प्युटरमा एक्सेस गर्न सक्नुहुन्छ। यो एकदम लास्टमा हुन्छ यो इथरनेट पोर्ट र इथरनेट केबल यहाँले लगाइन्छ र इन्टरनेट तपाई कम्प्युटरमा एक्सेस गर्न सक्नुहुन्छ। र मुनि हेर्नुभयो भने तीनवटा अडियो ज्याकहरु पाउनुहुन्छ र पहिलो जुन पिंक कलरको अडियो ज्याक देख्दै हुन्छ यसलाई भन्छ माइक्रोफोन ज्याक
र यसलाई इनपुट ज्याक पनि भनिन्छ। अब इनपुट आउटपुट के हो मैले फर्स्ट लेसनमा एक्सप्लेन गरिसकेको छु, त्यसलाई हेर्नु भएको छैन त्यो पनि हेर्नुहोस् हो। र यो तपाईँको माइक्रोफोन ज्याक, जुन माइक्रोफोन हामी युज गर्छ नि भिडियोहरू रिकर्ड गर्न, त्यसलाई तपाईँ यहाँ युज गर्न सक्नुहुन्छ। अब यो सेकेन्डको जुन ग्रिन कलरको ज्याक देख्दै हुन्छ यसलाई युज गरिन्छ हेडफोन स्पिकरहरू कनेक्ट गर्न, यसलाई आउटपुट ज्याक पनि भनिन्छ। अब 3 नम्बरको ज्याक जुन तपाईँ देख्दै हुनुहुन्छ यसलाई युज गरिन्छ इनपुट आउटपुट दुइटाकै लागि। मेनली यसलाई युज गरिन्छ एक्सटर्नल अडियो सोर्स रिकर्ड गर्न, जस्तै तपाईँ कुनै इन्स्ट्रुमेन्टहरू प्ले गर्दै हुनुहुन्छ, गिटार पियानो, यो सबैको साउन्डहरू रिकर्ड गर्न यसको युज गरिन्छ। त यो थियो तीनैवटा अडियो ज्याकहरू। त अहिले मसँग स्पिकर छ त्यसलाई म कनेक्ट गरेर देखाउँछु। त यो मेरो स्पिकर, त आउनुहोस् यसलाई कनेक्ट गरौँ। पहिला यसको वायरहरू मिलाइहालौँ र यहाँ हेर्न सक्नुहुन्छ मैले दुईवटा प्लग छ, एउटा युएसबी र अर्को ज्याक हो। र युएसबीलाई चाहिँ तपाईँ कुनै पनि एउटा युएसबी पोर्टमा लाउन सक्नुहुन्छ। जस्तो म लगाइदिँदैछु अहिले, जस्ट हेरेर लगाउनुहोस् हो। एन्ड यसलाई चाहिँ कहाँ लाउनुपर्छ, अभियसली यसलाई लाउनुपर्छ यो स्पिकर तपाईँको आउटपुट, त आउटपुट ज्याकमा लगाउनुहोस् बिचवाला। एन्ड अहिले देखिएन होला यहाँबाट। अब यहाँ हेर्न सक्नुहुन्छ जुन बिचवाला ग्रिन कलरको देख्दै हुनुहुन्छ नि, त्यसमा टक्क यसलाई लगाइदिनुहोस्। त हाम्रो स्पिकर पनि कनेक्ट भयो। अब मसँग कतिपय डिभाइसहरू छ त्यो कनेक्ट गरेर देखाउँछु। जस्तो यो हेर्नुहोस्, यो मेरो एडप्टर, यसलाई युज गरेर म इन्टरनेट कम्प्युटरमा कनेक्ट गर्छु किनकि मसँग इथरनेट पोर्ट छैन हो। त आउनुहोस् यसलाई कनेक्ट गरौँ र कुनै पनि युएसबी पोर्टमा यसलाई लाउनुहोस् र यसलाई युज गरेर चाहिँ म इन्टरनेट कनेक्ट गर्छु मेरो कम्प्युटरमा। त यो एचपीको पेन ड्राइभ एन्ड कोही कोही बेला डेटा ट्रान्सफर गर्न यसको युज गर्छु। र यसलाई कहाँ कनेक्ट गर्ने, अभियसली यो पनि युएसबी टाइप छ, तपाईँ कुनै पनि युएसबी पोर्टमा युज गर्न सक्नुहुन्छ। मैले सुरुमै डेफिनेसन पनि बताएको थिएँ यस पेन ड्राइभको। र अर्को कुरा डेटा ट्रान्सफर गर्दा फास्ट डेटा ट्रान्सफर गर्नुपर्छ, त्यसै यसलाई हामी युएसबी 3.0मा कनेक्ट गर्ने। त मैले प्रायः जस्तो डिभाइसेसहरू तपाईँलाई कम्प्युटरसँग कनेक्ट गरेर देखाएँ। मैले मोनिटर कनेक्ट गरेँ, मोनिटर कुन केबलमा कनेक्ट गरेँ तपाईँ हेर्न सक्नुहुन्छ, यो एचडिएमआई केबल। र यो माथिको चाहिँ थियो तपाईँको पावर केबल, यो तपाईँको एक साइड यहाँ पावर सप्लाई सकेटमा र अर्को साइड स्विच बोर्डमा लागेको थियो। र अब आउनुहोस् म तपाईँलाई सिपियूको फ्रन्ट साइड देखाउँछु। त फ्रन्ट साइडमा तपाईँ दुईवटा युएसबी पोर्ट पाउनुहुन्छ र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ ग्रिन कलरको अडियो ज्याक पाउँदैछ। यो कुन ज्याक हो, यो तपाईँको हेडफोन ज्याक या आउटपुट ज्याक, र अर्को चाहिँ तपाईँको इनपुट ज्याक या फिर माइक्रोफोन ज्याक। अनि साथमा यहाँ दुईवटा बटन पाउनुहुन्छ, ठुलो चाहिँ हो तपाईँको पावर बटन, स्टार्ट बटन पनि भनिन्छ यसलाई, स्टार्ट बटन, र अर्को चाहिँ हो रिस्टार्ट बटन। कोही यसको कतिखेर युज हुन्छ जब कम्प्युटर राम्ररी अन हुँदैन, ल्याग गर्छ या कुनै एप्लिकेसन ओपन गर्नुभयो त्यो राम्ररी नै भएन, त्यस समय कम्प्युटरलाई रिस्टार्ट गर्नुपर्छ, कम्प्युटर अन गरेर फेरि अन गर्नुपर्छ, अर्थात् कम्प्युटरलाई अफ गरेर फेरि अन गर्नुपर्छ, त्यतिखेर यो बटन युज गर्न सक्नुहुन्छ। त मैले तपाईँलाई अलमोस्ट सबै पार्ट्सको बारेमा बताएँ, अलमोस्ट होइन सबै नै बताएँ। र अब म तपाईँलाई प्र्याक्टिकली कम्प्युटरलाई अन गर्न सिकाउने छु। त आउनुहोस् हेरौँ। त अझै एउटा कुरा मैले तपाईँलाई भनेर रहेछ, मोनिटरलाई पनि पावर केबल चाहिन्छ। तपाईँ यहाँ हेर्नुहोस्, यो तपाईँको पावर केबल र यो पावर सप्लाई सकेट माथि लागेको छ र यसको अर्को छेउ तपाईँको स्विच बोर्डमा लागेको छ। त्यहाँबाट इलेक्ट्रिसिटी तपाईँको मदरबोर्ड यानि यो सिपियूमा सप्लाई हुँदैछ। त्यसै प्रकारले मोनिटरको लागि पनि पावर केबल चाहिन्छ, जो कि यस प्रकारको हुन्छ। यसको एउटा छेउलाई तपाईँ यहाँनिर मोनिटरमा लाउनुहोस् हो, यो छेउलाई यस प्रकारले, र यसको अर्को छेउ चाहिँ तपाईँको जान्छ स्विच बोर्डमा र त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी तपाईँको मोनिटरमा सप्लाई हुन्छ। त यसपछि जस्ट स्विच बोर्डको स्विचलाई अन गर्नुहोस् एन्ड पावर बटनलाई अन गर्नुहोस्, द्याट्स इट, एन्ड वेट अन्टिल द कम्प्युटर इज टर्न अन। सो अर्को कुरा, मेरो भोइस फेससँग म्याच भएको छैन, त्यसको रिजन चाहिँ मैले यो भिडियो अलरेडी हिन्दीमा रिकर्ड गरेको थिएँ हो, त्यसैले हो। एंड यो लास्टको पार्ट चाहिँ हिंदी में सुन्नुहोस्। तो इस प्रकार से आपका कंप्यूटर ऑन हो जाएगा। तो दोस्तों ये था आज का वीडियो। आई होप आपको पसंद आया होगा, आपने कुछ सीखा होगा। ऑब्वियसली मैंने बहुत कुछ आपको सिखाया है, इसका आप खुद भी प्रैक्टिस करिए। तो नेक्स्ट क्लास में हम कुछ नए इंटरेस्टिंग टॉपिक आपके लिए लेकर आऊँगा। तो आज के लिए इतना ही, मिलते हैं अगले लेसन में।